नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता। सुरुमा हेडलाइन्स। अक्सिजन सिलिन्डर ल्याउन नेपाल वायु सेवा निगमको एयरबस 330 जहाज सोमबार चीनको राजधानी बेजिङ जाँदै। सोमबार राति उडेको जहाज अक्सिजन सिलिन्डर लिएर मंगलबार बिहान 8 बजे स्वदेश फर्कने। नेपालमा विभिन्न देशबाट 28 अर्ब रुपियाँ बराबरको तरकारी आयात। कृषि प्रधान मुलुक नेपाल तरकारीमा परनिर्भर हुनु दुःखद भएको अर्थविदहरूको टिप्पणी। निजी कम्पनीहरूले ल्याएको खोप सरकारले नकिन्न। निजी कम्पनीहरूले पनि सोचे झै ठूलो मात्रामा खोप भित्राउन साहस नभएको औषधि व्यवस्था विभागको भनाई। पूर्व पश्चिम हुलाकी राजमार्गको गौरीगञ्ज सडक खण्ड नक्सा विपरीत निर्माण। जनप्रतिनिधिको मिलोमतमा नक्सा विपरीत बाटो बनाएको भन्दै स्थानीयको आक्रोश। र सोमबार नेप्से सूचक 27 अङ्कले बढ्यो। कारोबार रकम भने 2 साता यताकै कम 4 अर्ब रुपियाँमा सीमित। बिजनेस टुडेको सुरुमा अक्सिजन सिलिन्डर लिनको लागि नेपाल वायु सेवा निगमको एयरबस 330 जहाज सोमबार चीनको राजधानी बेजिङ उडान सम्बन्धी समाचार। अक्सिजन सिलिन्डर लिनको लागि नेपाल वायु सेवा निगमको एयरबस 330 जहाज सोमबार चीनको राजधानी बेजिङ जाँदैछ। अक्सिजन सिलिन्डर ल्याउन सोमबार राति 11:30 बजे उड्ने जहाज चीन जाने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सोमबार राति उडेको जहाज अक्सिजन सिलिन्डर लिएर मंगलबार बिहान 8 बजे स्वदेश आइपुग्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चीनबाट 400 थान अक्सिजन सिलिन्डर ल्याइनेछ भने 170 थान अक्सिजन कन्सन्ट्रेटर पनि ल्याउन लागेको मन्त्रालयले जनाएको छ। चीनबाट कुल 20,000 सिलिन्डर ल्याउने तयारी सरकारले गरेको छ, जसमा पहिलो चरणमा 400 थान मात्र ल्याउन लागि हो। पछिल्लो समय मुलुकमा दोस्रो चरणको कोभिड फैलेपछि अक्सिजनको माग बढ्दो छ। त्यसै कारणले पनि सरकारले चीनबाट अक्सिजन ल्याउन लागेको मन्त्रालयको भनाइ छ। नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ, तर चालु आर्थिक वर्ष 2077-78 को गएको 9 महिनाको मात्र तथ्याङ्क हेर्ने हो भने नेपालमा विभिन्न देशबाट 28 अर्ब रुपियाँ बराबरको तरकारी नेपाल भित्रिएको छ। यो 9 महिनामा तरकारी आयातमा मात्र 27 अर्ब 56 करोड भन्दा बढीको व्यापार घाटा भएको देखिन्छ। नेपाल कृषि प्रधान देश भने पनि तरकारीमा परनिर्भर हुनु दुःखद विषय भएको अर्थविदहरूको टिप्पणी छ। एक रिपोर्ट। चालु आर्थिक वर्ष 2077-78 को गएको 9 महिनामा विभिन्न देशबाट 28 अर्ब रुपियाँ बराबरको तरकारी नेपाल भित्रिएको छ। सोही समयमा नेपालबाट भने 50 करोड रुपियाँ बराबरको मात्र तरकारी अन्य मुलुकमा निर्यात भएको देखिएको छ। यो 9 महिनामा तरकारी आयातमा मात्र 27 अर्ब 56 करोड 37 लाख 11 हजार रुपियाँ व्यापार घाटा भएको छ। नेपाली भान्सामा दैनिक पाक्ने आलु आयातको आँकडा धेरै रहेको छ। भारत लगायत मुलुकबाट करिब 23 करोड केजी आलु नेपाल भित्रिएको छ। नेपाल तथ्याङ्क विभागको आँकडा अनुसार 9 महिनामा भारतबाट मात्रै 21 करोड 42 लाख 46 हजार 679 केजी आलु नेपाल भित्रिएको छ। बंगलादेशबाट पनि 1 करोड 35 लाख 75 हजार केजी आलु नेपाल भित्रिएको छ। चीन, इन्डोनेसिया लगायत अन्य राष्ट्रहरूबाट पनि आलु आयात भएको छ। आलुमा नेपालबाट करिब 7 अर्ब रुपियाँ रकम बाहिरिएको छ। आलु आयातमा 54 करोड 13 लाख 94 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। यसै गरी यो 9 महिनामा भारत लगायतका देशबाट 8 करोड 88 लाख 86 हजार 883 किलो प्याज नेपाल भित्रिएको छ। सबैभन्दा बढी भारतबाट प्याज आयात हुन्छ भने इजिप्ट, चीन, टर्कीबाट पनि ल्याउने गरिन्छ। प्याज खरिदमा 3 अर्ब 43 करोड 32 लाख 21 हजार रुपियाँ बाहिरिएको छ, जसमा 31 करोड 46 लाख राजस्व सङ्कलन भएको छ। सोही अवधिमा चीन र भारतबाट हरियो र सुकेको लसुन 1 करोड 17 लाख केजी आयात भएको छ। लसुन भने भारतको तुलनामा चीनबाट बढी भित्रिने गर्दछ। लसुनका लागि नेपालले 9 महिनामा 1 अर्ब 28 करोड रुपियाँ खर्चिएको छ।
हरियो तरकारी 9 महिनामा सबैभन्दा धेरै काउली नेपाल भित्रिएको छ। सो अवधिमा काउली मात्रै 21 लाख केजी आयात भएको छ। त्यसैगरी भेडे खुर्सानी 20 लाख केजी, फर्सी 18 लाख केजी, सुक्खा खालका तरकारी सदरमा 72 लाख केजी 9 महिनामा नेपाल भित्रिएको छ। यसैगरी गाजर, मूला, बन्दाकोपी, मूला, काक्रो 17 लाख 11,187 केजी, हरियो केराउ 8 लाख 80,000 केजी आयात भएको छ। 5 लाख केजी च्याउ भित्रिँदा भारतमा 8 करोड 60 लाख 34,000 रुपैयाँ बाहिरिएको छ। नेपाल कृषि प्रधान देश भनिए पनि तरकारीमा परनिर्भर हुनु दुःखद भएको अर्थविदहरूको टिप्पणी रहेको छ। सरकारले आयात रोक्ने र बाँझो जमिनको प्रयोग गरेर देशमा नै उत्पादन बढाउने हो भने तरकारीको लागि अन्य मुलुकहरूको मुख ताक्न नपर्ने अर्थविदको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीको बडी केदार गाउँपालिका 5 लाना केदारे बढमा हावाहुरीसँगै आएको असिना पानीले लाखौंको क्षति पुर्याएको छ। किसानले लगाएको तरकारी पूर्ण रूपमा नष्ट भएको छ भने फलफुल लगायत बारीमा पनि क्षति पुगेको छ। त्यसै किसानले लगाएको अदुवा, मकै, प्याज लगायतका अन्य बालीनाली पूर्ण रूपमा नष्ट भएको बडी केदार गाउँपालिका 5 का स्थानीय कमल नेपालीले बताउनु भएको छ। देशमा निषेधाज्ञा लागू भएको अवस्थामा वर्षभरिको आमदानीको स्रोत मानिने अदुवा, मकै, मौसम र सुन्तला लगायत नष्ट भएपछि स्थानीय चिन्तित बनेका छन्। नेपाल सरकारले भारतीय खोप निर्माता कम्पनी सिरम इन्स्टिच्युटलाई 20 लाख डोज कोभिसिल्ड खोप खरिदको लागि अग्रिम भुक्तानी दिए पनि 10 लाख डोज खोप अहिलेसम्म आइपुगेको छैन। यस्तै 50 लाख खोप खरिदको प्रस्ताव गर्दा भारत सरकारले अहिले दिन नसक्ने पत्र पठाइसकेको छ। नेपालमा प्रयोग भइरहेको खोप सरकारले सहजै ल्याउन नसक्ने भएपछि निजीलाई अघि सार्ने सरकारले निर्णय गरेको हो। निजी कम्पनीहरूले ल्याएको खोप सरकारले नकिन्ने जनाएको छ। तर खोप आयात गर्ने कम्पनीले खरिद, ढुवानी, भण्डारण गर्दाको मूल्यमा 10% नाफा लिएर सर्वसाधारणलाई लगाउन दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमको भनाइ छ। सरकारले जुन खोप ल्याएर निशुल्क नेपाली नागरिकलाई लगाउने जुन प्लान गरेको छ त्यो प्लान चाहिँ केही पनि परिवर्तन भएको छैन। खोप कम्पनीहरूले 80%, 75% जस्तो यस्तो खोप चाहिँ सरकारहरूलाई बेच्छन्। त्यही शर्तमा उहाँहरूले ल्याउन लाग्नु भएको हो। केही मात्रामा ल्याउनु भयो भने पनि हामीले खोप लगाइरहेको यो अभियानलाई चाहिँ थोरै भए पनि टेवा पुर्याउँछ। त्यस हिसाबले चाहिँ प्राइभेटलाई पनि स्वीकृति दिएको। हामीले हाम्रो किसिमले ल्याउने प्रक्रिया हाम्रो यथावतै छ। हामीले जुन प्रक्रियाबाट खोप ल्यायौँ त्यही प्रक्रियाबाट ल्याउँछौँ। यता औषधि व्यवस्था विभागले भारतको कोभिसिल्ड खोप मात्रै प्रयोग गर्न अनुमति दिएको छ। खोप ल्याउन चाहने निजी कम्पनीले पनि कोभिसिल्ड मात्रै ल्याउन पाउनेछन्। औषधि विभागले चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको खोप बिक्रीको लागि पनि अनुमति दिएको छैन। निजी कम्पनीहरूले पनि सोचे झैं ठूलो मात्रामा खोप भित्राउन सहज भने नभएको औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीको भनाइ छ। नेपालमा चाहिँ कुनै पनि खोप या औषधि आयातको लागि चाहिँ आधिकारिक आयातकर्ता हुन जरुरी छ र यहाँ पनि हामीले चाहिँ आधिकारिक आयातकर्ताहरूलाई चाहिँ जुन खोपका चाहिँ उत्पादकहरूले चाहिँ उहाँहरूलाई चाहिँ अथराइजेसन दिनुभएको छ उहाँहरूलाई नै हामीले चाहिँ त्यही अन्तर्गत भएर चाहिँ अनुमति दिएको हो र अहिले चाहिँ 3वटा खोपलाई चाहिँ हामीले आयात अनुमति प्रदान गरेको अवस्था छ। सरकारले नेपालमा नै कम शुल्क तिरेर खोप लगाउन सक्ने गरी निजी कम्पनीलाई खोप आयातको अनुमति दिएको छ। यसले सरकारको कोरोना विरुद्धको खोप ल्याउने र सबै सर्वसाधारणसम्म पुर्याउने लक्ष्यमा महत्त्वपूर्ण सहयोग हुने पक्का छ। तर सरकारले बनाएको नियम भने निजी कम्पनीले पूर्ण रूपमा पालना हुन आवश्यक छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा यति बेला पूर्व पश्चिम हुलाकी राजमार्ग निर्माणको कार्य धमाधम भइरहेको छ। राष्ट्रिय गौरवको आयोजना भए पनि झापाको गौरीगञ्जमा भने जनप्रतिनिधिको मेलोमतमा राजमार्गको नक्सा विपरीत ड्रेन निर्माण गरी बाटो नागबेली बनाइएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम हुलाकी राजमार्ग निर्माण कार्य अहिले धमाधम भइरहेको छ। सोही राजमार्ग निर्माणमा झापाको गौरीगञ्जमा भने जनप्रतिनिधिहरूकै मिलोमत्तोमा राजमार्गको आकार नै परिवर्तन गरिएको छ। आफन्तको घर जग्गा जोगाउन विद्यालयको सिधा पर्खाल भत्काएर वडा अध्यक्ष मखना महतोले राजमार्गको नक्सा नागबेली बनाएको र यसमा गाउँपालिकाका प्रमुख बाबुराजा श्रेष्ठको पनि मिलेमत्तो रहेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। आफ्नै दाजु अशोक महतो उसलाई जगाउन र साथै आफ्नो उसको भिटा जुन अहिले यो चोकको तपाईको पश्चिम र उत्तरको कुना जुन पर्छ त्यसमा पनि उसले पेलेकै हो। उसले भनेको कसले? गाईदार महतो, मखना महतो, माने वार्ड नम्बर 3 र बाबुराज समेतको मिलोमतो छ यिनीहरूको, एउटा ग्याङ नै छ यिनीहरूको। कसरी चाहिँ दक्षिण पेलेर चाहिँ आफ्नो जोगाउँ त्यो चाहिँ उनीहरूको चाहिँ पुरै मनसाइरहेछ। 3 चोटि 4 चोटि नाप्यो। हजुर, नापमा जहिले पनि अदलबदल भइरह्यो। अब अदलबदल भयो, अब यो बन्ने सवालमा चाहिँ यहाँ किला गाडी बुझ्नुभयो, यो बाङ्गो टिङ्गो हुनुको अब तपाईँलाई कारण म भन्दैछु। कसैले पनि यकिन दिन चाहेन। किला नाप्यो, किला ठोक्यो, जहाँ किला छ त्यहीँ बनाउँदाखेरि यो दुर्दशा भयो। जोर जबरजस्ती यहाँ हुनुपर्छ, यहाँ यो गर्नुपर्छ। हामी गाउँ विकासमा बैठक गरे, सबै द्विपक्षीको बोलाएर त्यहाँ के निर्णय भयो नक्सा बमोजिम बाटो सुन्नु हुने त्यो नकल मसँग छ। मैले फोटोकपी गरेर राखेको छु। इटारीबाट मैले लिएर आएँ, बिच सेन्टरबाट 15-15 मिटर, त्यो पनि मसँग छ। तर त्यसको पहल भएन। किन पहल भएन? कारण के हो? गौरीगञ्ज गाउँपालिकाका प्रमुख बाबुराजा श्रेष्ठले भने स्थानीयले जग्गा दिन नमानेका कारण ड्रेन बाङ्गोटिङ्गो बनाउनु परेकोले राजमार्ग बाङ्गोटिङ्गो भएको प्रतिक्रिया दिनुभएको छ। नक्सा बमोजिम जस्तो हिसाबको छ त्यो आधारले चाहिँ लिएर जानुपर्छ भन्ने कुराहरू आएको कारणले कतै चाहिँ आधी मिटर दायाँ बायाँ, जस्तै बाटो नाला सिधा गर्ने भने आधी मिटर दायाँ बायाँ हुनसक्छ है साथीहरू। यो किन आधी मिटर जग्गा मेरो पनि बेसी जान सक्छ, आधी मिटर जग्गा स्कुलको पनि बेसी जान सक्छ, कुनै व्यक्तिको पनि बेसी जान सक्छ। यता वडा नम्बर 3 का वडा अध्यक्ष मखना महतोले बाटो निर्माणका क्रममा बनाएको ड्रेन बाङ्गोटिङ्गो बनाइएको आफूलाई पछि मात्र थाहा भएको बताउनु भएको छ। राजमार्ग अनावश्यक रूपमा यसरी बाङ्गोटिङ्गो बनाउन नहुने भन्दै सो काम गलत भएको र बाङ्गोटिङ्गो ड्रेन भत्काई राजमार्ग पुनः सिधा बनाउन ड्रेन सिधा बनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। किन म त जिम्मेवारी व्यक्ति हो नि, जनताले आशा गरेर भोट दिएको छ नि, मैले त गर्नुपर्छ, त्यसलाई पहल गरेर काम चाहिँ गर्छु। म भएन भने के गर्छु तपाईँ? भएन भने कामै गराउने त कसरी हुँदैन भन्ने खालको कुरा छ क्या। काम गराउने नै हो, त्यो बाङ्गोलाई सिधा पार्नु पनि पर्छ, त्यो दायित्व र गर्छु पनि। मोतीदान कन्स्ट्रक्सनले निर्माण गरिरहेको सो सडक खण्डको अन्य क्षेत्रमा भने नक्सा अनुसार नै निर्माण भएको छ। मोतीदानले 71 करोड लागतमा रतुवा खोलादेखि बनियानी खोलासम्मको 13 किलोमिटर सडक निर्माण गर्नेछ। झापा सहकर्मी उत्तम रिजालको रिपोर्ट। दाङका 10वटै पालिकाले आइसोलेसन सेन्टर सञ्चालन गरेर कोरोना संक्रमितको उपचार गरिरहेका पनि अक्सिजन र बेडको अभाव छ। जिल्लामा रहेका निजी अस्पतालहरूले कोरोना महामारीमा सहयोग गर्न तयार रहेको बताएका छन्, तर राज्यले निजी अस्पतालसँग अहिलेसम्म कुनै समन्वय नगरेको निजी अस्पतालहरूको गुनासो छ। एक रिपोर्ट। दाङमा दिन प्रतिदिन कोरोना संक्रमण र मृत्यु दर बढिरहेको छ। कोरोना विशेष अस्पताल बेलझुण्डी, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही र लमहीमा अस्थायी कोरोना अस्पताल बनाई गम्भीर प्रकृतिका संक्रमितहरूको उपचार भइरहेको छ। जिल्लामा 1 दर्जन बढी निजी अस्पतालहरू रहेका छन्। उनीहरूले पनि महामारीमा सहयोग गर्न तयार रहेको बताएका छन्, तर राज्यले निजी अस्पतालसँग अहिलेसम्म कुनै समन्वय नगरेको निजी अस्पतालका सञ्चालकहरू को गुनासो छ। निजी अस्पताललाई भाडामा लिएर सञ्चालन गर्न राज्य तयार हुनुपर्ने निजी अस्पतालहरूको सुझाव छ। यो कोरोना रोगको बिरामी त्यो अस्पतालमा गयो भने पछि अरू जनलका बिरामी पनि त्यो अस्पतालमा डरले आउन सक्दैनन्। त्यस्तो बेलामा ती निजी अस्पतालहरू बन्द हुने अवस्थामा पुग्छन्। तसर्थ राम्रो के हुन्छ भने यो 2-3 महिनाको लागि सरकारले निजी अस्पतालहरूलाई पनि लिजमा लिने अर्थात् भाडामा लिने र त्यहाँ सरकारी शुल्क तोक्ने र त्यो पैसाबाट नपुग सञ्चालन खर्च राज्यले अनुदान दिने व्यवस्था मिलाउन सक्यो भनेदेखि यसमा कुनै विवादै छैन।
तुलसीपुरमा रहेका निजी अस्पतालहरूले करिब 50 बेड कोरोना संक्रमितहरूको उपचारको लागि बनाउने योजना रहेको पनि अक्सिजन अभावले गर्दा समस्या भएको बताएका छन्। मनबाट अक्सिजनको एकदम म्याक्सिमम सर्टेज भन्ने कुरा पनि आइरहेछ र सर्टेज पनि छ। अहिले हस्पिटलमा पनि मैले खाली कति सिलिन्डर भएको सिलिन्डर भर्न पठाएको छु, आएकै छैन। नेपाल सरकारबाट सञ्चालित कोभिड कोरोना विशेष अस्पताल बेलजुली, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर जस्ता ठुला अस्पतालमा त अक्सिजनको महामारी, अक्सिजनको हाहाकार मचिरहेको बेलामा हामीलाई झन् एकदम सङ्कट हुने हो कि थप सङ्कट गइरिने हो कि भन्ने कुराले अलिकति सताएर हामी थोरै ब्याक भएको अवस्था छ। निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको उपचार नगरेको भन्ने हल्ला आइरहेको भए पनि अस्पतालमा आउने कुनै पनि बिरामीहरूलाई उपचार नगरी फिर्ता पठाउने नगरेको दाङका निजी अस्पतालले जनाएका छन्। गत वर्ष पनि कोरोना महामारीमा सहयोग गरेको तर अहिले भने अक्सिजन अभावले समस्या भइरहेको बताइएको छ। सबैभन्दा ठुलो समस्या चाहिँ अहिले चुनौतीको विषय चाहिँ अक्सिजनकै चुनौतीको विषय बनेको छ। बिरामी राख्यो, अक्सिजन छैन, अक्सिजन पुर्याउन सकेको छैन होइन। अब नेपालमा जो भर पर्नु परेको छ। अब नेपालमा चाहिँ आउँदै आउँदै यहाँ के अरे बिरामीको ल्याउने सम्भावना बढेको छ। दाङमा अब आइसियुको जुन कोभिड उपचार गर्ने गरी आइसियु र भेन्टिलेटरको अभाव पनि यहाँ खड्केको छ। तर हामी कहाँ आएका बिरामीहरूलाई हामीले निरन्तर सेवा दिएको छ। जिल्लाका 10वटै पालिकाले आइसोलेसन सेन्टर सञ्चालन गरेर उपचार गरिरहेका छन् तर अक्सिजन र बेडको अझै अभाव भइरहेको छ। यस्तो अवस्थामा पनि निजी अस्पतालसँगको सहकार्यमा जोड दिनु आवश्यक छ। दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतमा कोरोना संक्रमणको कारण तेलको उपभोग कम भए पनि संयुक्त राज्य अमेरिकामा जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। युरोपमा पनि युरोपियन महासंघले समेत पर्यटकलाई आकर्षण गर्ने नीति लिएकाले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्न थालेको हो। केही दिन यता अमेरिका र युरोपियन मुलुकहरूमा तेलको माग बढ्न थालेपछि मूल्य बढ्न थालेको हो। एक रिपोर्ट। भारतमा कोरोनाको संक्रमणका कारण तेलको उपभोग कम भए तापनि संयुक्त राज्य अमेरिकामा जनजीवन क्रमशः सामान्य हुँदै गएको र युरोपमा पनि युरोपीय महासंघले थप पर्यटकहरूलाई आकर्षण गर्ने नीति लिएकाले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा गत मंगलबार ब्रेन्टको मूल्य प्रति ब्यारेल 14 सेन्टले बढेर $67.70 पुगेको थियो भने सोमबार पनि तेलको मूल्य 1.2% बढेको थियो। अमेरिकी उत्पादन वेस्ट टेक्सस इन्टरमिडिएटको मूल्य पनि मंगलबार 14 सेन्ट प्रति ब्यारेलका दरले बढेर $64.63 पुगेको थियो। सोमबार पनि वेस्ट टेक्सस इन्टरमिडिएटमा 1.4% मूल्य बढेको थियो। केही दिन यता अमेरिका र युरोपीय राष्ट्रहरूमा तेलको माग बढ्न थालेपछि मूल्य बढ्न थालेको हो। अमेरिकाका न्यूयोर्क, न्यूजर्सी र कनेक्टिकटले कोरोना संक्रमणका कारण लगाएको विभिन्न प्रकारका बन्देजहरू हटाउन थालेको र युरोपीय राष्ट्रहरूले पनि कोरोना खोप लिएका पर्यटकहरूको आवागमनलाई सरल बनाउने नीति लिएपछि तेलको मूल्य वृद्धिलाई समर्थन मिलेको विश्लेषकहरूले बताएका छन्। यी कदमहरूले तटवर्ती क्षेत्रहरूको भ्रमण गर्न चाहनेहरूको संख्यामा वृद्धि हुने पनि विज्ञहरूको भनाइरहेको छ। रोइटर समाचार समितिले गरेको सर्वेक्षणमा अमेरिकी तेलको उत्पादन गत हप्ता 2.20 ब्यारेलका दरले घटेको जनाइएको छ। यसभन्दा अगाडिको हप्तामा अमेरिकी उत्पादन वेस्ट टेक्सस इन्टरमिडिएटको उत्पादनमा वृद्धि भएको थियो। तेलका माग र मूल्य दुवै बढेपछि तेल प्रशोधन केन्द्रको गतिविधि पनि 0.5% बढेको पनि जनाइएको छ। अमेरिकामा उत्पादन क्षेत्रको वृद्धि दरमा देखिएको सुस्ती र त्यसका कारण कमजोर भएको अमेरिकी डलरका कारणले पनि तेलको मूल्य बढाउन मद्दत पुगेको विश्लेषण गरिएको छ। यसैबीच भारतले ओपेकका राष्ट्रहरूबाट खरिद गर्ने तेलको परिमाण 2 दशक यताकै कम भएको छ। विश्वको तेस्रो ठूलो तेल आयातकर्ता भारतको तेल आयात गत मार्च महिनामा समाप्त भएको आर्थिक वर्षमा त्यसभन्दा अगाडिको आर्थिक वर्षको तुलनामा 11.8%ले घटेर दैनिक रूपमा $39,70,000 सीमित हुन पुगेको थियो। भारतले अमेरिका र क्यानाडाबाट तेल आयात बढाउने नीति लिएपछि ओपेकका सदस्य राष्ट्रहरूबाट आयात गरिने तेलको
तेलको परिमाण घट्दै गएको छ। ओपेकका सदस्य राष्ट्रहरूबाट भारतले आयात गर्ने तेलको परिमाण प्रतिदिन 28,60,000 ब्यारेल प्रतिदिनका दरले कम भएको छ। सोमबार एक अमेरिकी डलरको खरिदर 117.32 रुपियाँ र बिक्री दर 117.92 रुपियाँ कायम भएको छ। यस्तै 1 युरोको खरिदर 142.71 रुपियाँ र बिक्री दर 143.44 रुपियाँ रहेको छ। यस्तै जापानिज येनको खरिदर 10.80 रुपियाँ र बिक्री दर 10.86 रुपियाँ भएको छ। यता कतारियन 1 रियालको खरिदर 32.22 रुपियाँ र बिक्री दर 32.38 रुपियाँ छ। दक्षिण कोरियन 100 वनको खरिदर 10.55 रुपियाँ र बिक्री दर 10.60 रुपियाँ रहेको छ। सोमबार नेप्से सूचक 27 अङ्कले बढे पनि कारोबार रकम भने ह्वात्तै घटेर 4.25 अर्ब रुपियाँमा सीमित हुन पुगेको छ। यो कारोबार रकम पछिल्लो 2 साता यताको सबैभन्दा न्यून पनि हो। यसअघि वैशाख 15 गते 3 अर्ब 95 करोड रुपियाँको सेयर किनबेच भएको थियो। त्यसपछि 5 देखि 7 अर्ब रुपियाँको बीचमा कारोबार भइरहेको थियो। आइतबार समेत 6 अर्ब रुपियाँको कारोबार भएको थियो। सोमबार 218 कम्पनीको 76 लाख किता सेयर 4 अर्ब 20 करोड रुपियाँमा किनबेच भएको छ। 22 कम्पनीको मूल्य स्थिर रहँदा 26 कम्पनीको मूल्य घटेको छ। बाँकी सबै कम्पनीको सेयर मूल्य बढेको छ। सोमबार राष्ट्रिय बीमा कम्पनी, समता घरेलु लघुवित्त र अरू जलविद्युत कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। त्यस्तै विशाल बजार कम्पनीको सेयर मूल्य लगातार तेस्रो दिन 10% घटेको छ। नेपाल पुनर्बीमा कम्पनीको सर्वाधिक 27 करोड रुपियाँको सेयर किनबेच हुँदा माथिल्लो तामाकोशीको करिब 20 करोड, SIDCL को 18 करोड, हिमालयन डिस्टिलरीको 14 करोड र महिला लघुवित्तको 12.5 करोड रुपियाँको सेयर किनबेच भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अक्सिजन सिलिन्डर ल्याउन नेपाल वायु सेवा निगमको एयरबस 330 जहाज सोमबार चीनको राजधानी बेजिङ जाँदै। सोमबार राति उडेको जहाज अक्सिजन सिलिन्डर लिएर मंगलबार बिहान 8 बजे स्वदेश फर्कने। नेपालमा विभिन्न देशबाट 28 अर्ब रुपियाँ बराबरको तरकारी आयात। कृषि प्रधान मुलुक नेपाल तरकारीमा परनिर्भर हुनु दुःखद भएको अर्थविदहरूको टिप्पणी। निजी कम्पनीहरूले ल्याएको खोप सरकारले नकिन्न, निजी कम्पनीहरूले पनि सोचेझै ठूलो मात्रामा खोप भित्राउन सहज नभएको औषधि व्यवस्था विभागको भनाई। पूर्व पश्चिम हुलाकी राजमार्गको गौरीगञ्ज सडक खण्ड नक्सा विपरीत निर्माण। जनप्रतिनिधिको मिलोमतमा नक्सा विपरीत बाटो बनाएको भन्दै स्थानीयको आक्रोश। र सोमबार नेप्से सूचक 27 अङ्कले बढ्यो। कारोबार रकम भने 2 साता यताकै कम 4 अर्ब रुपियाँमा सीमित। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। हवस् त, नमस्ते।